सोई सोई बहरो मेरी उनकी प्रीत पुरानी बेची तो बिक जाऊं गुरु में पूजा गुरु गोविंद गुरु मेरा पार गुरु भगवंत गुरु मेरी पूजा गुरु गोविंद गुरु मेरा पार गुरु भगवंत गुरु मेरी पूजा गुरु गोविंद गुरु मेरा पार गुरु भगवंत गुरु मेरा पार गुरु भगवंत मीठी ताली बजाते हुए गुरु के बोले गुरु बिना गुरु बिना Joy
पहरावे सोई सोई पहरो मेरी उनकी प्रीत पुरानी बीच तो बिकना गुरु का शब्द के ना कोई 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 जो गुरु चाहे जा गुरु श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, वैदिक सनातन धर्म की, नेपाल राष्ट्र की, पशुपति नाथ की, नारायणी नदी की, देवघाट धाम की, श्री नौतन धाम की, मुक्ति धाम की, मुक्तिनाथ धाम की, शालिग्राम भगवान की, समस्त भक्तजन की, समस्त सुंदर साथ की। श्री परमात्मने नमः। श्री परब्रह्मणे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वरहा पीडाभिरामं मृगमदतिलकं कुण्डलाक्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वादरेणे स्तवेयम् सामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवति सततं ब्रह्मगोपालवेशम् बंसी विभूषितकरा नवनीरदा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा करवीन्दनेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। जय जय
जन्म जन्म मोहे दीजियो श्री वृंदावन की बात, श्री वृंदावन की बात। परम मंगलमय परात्पर अखिलेश्वर सर्वाधार परब्रह्म परमात्मा सच्चिदानंद स्वरूप श्री राधा कृष्ण को वाङ्मय पति स्वरूप श्रीमद् भागवत महापुराण हामीलाई आजसम्म श्रीमद् भागवत महापुराण श्रवण गराउँदै आउनुहुने परम आदरणीय परम वन्दनीय स्वामीजी श्री शङ्करानन्दजी महाराज, धेरै टाढाबाट भिवानीदेखि जुई केम्रीदेखि आउनुहुने परम आदरणीय भिवानीका जुन महन्तको रूपमा रहनुहुने परम आदरणीय परम विद्वान सन्त गुरु यहाँ 7 दिनसम्म रहनुभयो, विभूति हुनुहुन्छ उहाँ, तर उहाँलाई हामीले जान्न सकेनौँ। उहाँ 7 दिन यहाँ छुपेर बस्नुभयो, अदृश्य रूपमा रहनुभयो। हामी सबैका गुरु उहाँ हुनुहुन्छ आदरणीय श्री मुकुन्दानन्द शास्त्रीजी महाराज। त्यस्तै केन्द्रीमा ठुला ठुला आश्रमहरू निर्माण गर्दै बाल बालिकाहरूलाई सेवा गर्दै अनाथ बाल बच्चाहरूको सेवा गर्दै आउनुहुने परम आदरणीय राजदासजी महाराज, कर्मठ सन्तको रूपमा यहाँ 7 दिनसम्म उद्घोषण गर्दै आउनुहुने नारायण स्वामीजी महाराज, पोखराबाट आउनुहुने आदरणीय विष्णु शास्त्रीजी महाराज, विभिन्न ठाउँबाट भारतको विभिन्न कुना कुनाबाट आउने भक्तजनहरू आजको कार्यक्रमहरूले पुरा गरिसक्नुभयो। र विशेष मलाई उहाँहरूले निमन्त्रणा दिनुभएको थियो परम आदरणीय स्वामी श्री शङ्करानन्दजी महाराज। म त्यो कामको लागि पनि अनि हाम्रो श्री शक्ति महिला समूह पशुपतिबाट हाम्रो दिदी हुनुहुन्छ सरिता दिदी, शोभा भाउजू अनि सुभद्रा दिदीहरू हुनुहुन्छ। कतिजना आउनुभयो, कतिजना उहाँहरूले शङ्कराचार्य मठमा यो पुरुषोत्तम मासको 1 दिनमा पनि प्रवचन श्रवण गर्ने इच्छा गर्नुभएको थियो। र मैले शङ्कराचार्य मठमा किन गर्ने, यहाँ यत्रो माहेक सबै साउन्ड सिस्टम यो व्यास सबै निर्माण भएको छ र आजको दिनसम्म महाराजजीहरूले सबै जुन उहाँहरूलाई दिने रकमहरू दिइसक्नु भएको छ भने आजको दिन 2 बजेको समयदेखि 4 बजेसम्म मैले महाराजजीलाई अनुरोध गर्दा आजको दिनभरि हाम्रो समय हो, तपाईँको समय भन्नुभयो। र यो साउन्ड सिस्टम यो सबै कुरा तयारी छ। अनि मैले नौतन धाममा हाम्रो आदरणीय श्री कृष्ण प्रणामी मन्दिर गोठाटार नौतन धामको अहिले विशेष समाजसेवी सदस्य सेवा समितिको बाइजीराज महिला मण्डलीको जुन समितिमा गएर धेरै वर्ष सेवा गर्नुहुने सीता रिजालजी, उहाँलाई फोन गरेँ मैले र त्यहाँबाट कति लिएर आउनुहुन्छ सुन्दर साथहरू भन्दा लिएर आउनुभयो, माइजहरू आउनुभयो, सानीमाहरू ठुलेमाहरू आउनुभयो मेरा उहाँहरू, अनि सबैजना आउनुभयो। त्यस्तै प्रकारले मैले दिदी सरिता दिदीलाई, सुभद्रा दिदीज्यूलाई, शोभा भाउजूजीलाई फोन गरेँ र उहाँहरूले कतिजना जुटाउन सक्नुहुन्छ। श्रोताहरू केही अगाडि 2-4 जना नबस्दा त अलिकति अप्ठ्यारो महसुस हुन्छ, किन भन्दा यो भक्ति दर्शन च्यानल अनि दिव्य दर्शन च्यानलबाट चाहिँ यो प्रकार जुन प्रसारण हुने कार्यक्रम भएको कारणले पछाडि श्रोताहरूलाई नदेख्दाखेरि अलिकति खल्लो महसुस हुन्छ। मैले पनि श्रोताहरूको अनुहार नदेख्दा कसलाई सुनाउने, त्यसले गर्दा 1-2 जना श्रोताहरूको अगाडि बस्नै पर्यो। अनि मैले मुख्य श्रोताहरूलाई बोलाएँ अनि मैले दिदीज्यूलाई, सरिता दिदीज्यूलाई तपाईँहरूले आयोजक बन्नुहोस् भनेर भने र भागवतजीलाई माला अर्पण गर्नको लागि उहाँहरूलाई अनुरोध गर्दछु, यहाँ आएर भागवतजीलाई माला अर्पण गर्नुहोस्। र सबैजना आइसक्नु भएको छैन भने एउटा भजन हामी गाउँ। हाम्रो दीपक भाइ आउनुभएको छ, हाम्रो लोकलय भजनको अति ख्याति प्राप्त हुनुहुन्छ अनि स्तरीय राष्ट्रिय कलाकारको रूपमा रहनुभएको हाम्रो वंशी वादन गर्ने भाइ हाम्रो चन्द्र लामा भाइ काठमाडौँमा जसको ख्याति प्राप्त हुनुभएको छ, जो एकछिन पनि उहाँको फुर्सद छैन, त्यस्तो हाम्रो चन्द्र लामा भाइ। अनि हाम्रो इन्डियादेखि स्वामी शङ्करानन्दजी महाराजको साथमा आउनुहुने वरिष्ठ कलाकारजीहरू हुनुहुन्छ। उहाँहरू वरिष्ठ कलाकारजीहरूको मलाई नाम याद भएन र उहाँहरू आउनुभएको छ। सबैजनालाई म एउटा भजन प्रस्तुत गर्दै अब सँगसँगै एउटा नेपाली भजनमा नाचिदिन। अनि हाम्रो त्यति बेलासम्म श्री शक्ति महिला समूहबाट सम्पूर्ण दिदीबहिनीहरू पनि आइपुग्नुहुन्छ र मैले हाम्रो राम भक्त बुवालाई पनि बोलाएकी थिएँ।
जसको अति सुन्दर पण्डाल यहाँनिर लगाइन्छ पशुपतिमा। जहिले पनि पाशुपत क्षेत्रमा शिवरात्रिको समयमा, यसपालि पनि मैले शिवरात्रिको समयमा आएर प्रवचन गर्ने मौका पाएँ। पटक पटक म आइरहन्छु यहाँ। फेरि पनि चैत्र महिनामा रामायण कथा छ, यही नै पशुपति नाम पाशुपत क्षेत्रको भगवान पशुपतिकै अगाडि जुन खुल्ला ठाउँमा त्यहाँ 9 दिनको रामायण कथा पनि हुनेछ चैत्र महिनामा। श्री शक्ति महिला समूह एकदम अगाडि बढेको छ। उहाँहरूले धेरै धेरै आयोजना गर्नुहुन्छ। धेरै पल्ट उहाँहरूको आयोजनामा मैले अहिलेसम्म 7-8 पटक त्यहाँ श्रीमद् भागवत कथा भइसकेको छ र सम्पूर्ण श्री शक्ति महिला समूहका दिदीबहिनीहरू अनि नौतम धामबाट आउनुहुने कृष्ण प्रणामी महिला समितिका 22 केन्द्रीय समितिबाट आउनुहुने अनि मन्दिर समितिबाट आउनुहुने मेरा शुद्ध साथीहरूलाई, मेरा भक्तजनहरूलाई म चरण वन्दना, चरणमा प्रणाम गर्छु, कोटि कोटि प्रणाम गर्दछु। प्रणाम। नाच्नु होला सबैजना, एकछिन नाच्नु होला। अनि दिव्य दर्शनबाट पाउनुहुने, जसको यो दिव्य दर्शन, जसको जुन सपना थियो यो सपना साकार भइरहेको छ। आदरणीय दाजु मणि पाण्डेज्यू जहाँ भए पनि यहाँ आउनु होला र उहाँको सपना साकार भएको छ। धेरै के लिए नहीं सोचता है ना, कृष्ण उसको कोठी दे देता है। देख लो, जीवन में एक गरीब के बच्चे को पढ़ाओ लिखाओ, अपने जैसा बनाओ। आप मंदिर में जाकर के लाख प्रणाम करो, वो आशीर्वाद नहीं मिलेगा जो आशीर्वाद एक गरीब के बच्चे को पढ़ाने से मिलता है। मेरे भाई समझ गए? हमारे देश में 6 लाख गांव है, गरीब बहुत है। पैसा मत देना, भागो जी ये नहीं कहती पैसे दो। स्कूल में कॉलेज में जाकर के फीस दो हेडमास्टर को ड्रेस के लिए। वो बच्चा यदि आप पढ़ाते हो ना, जीवन भर आशीर्वाद देगा और उसका आशीर्वाद साक्षात मेरे कृष्ण का आशीर्वाद है। याद है? कृष्ण सुदामा मित्रता ये है। अब मैं ज्यादा समय नहीं लूंगा, हमें बहुत प्रसन्नता है, थोड़ा सा समय जरूर लूंगा, ज्यादा नहीं लूंगा। हमारे समक्ष आज भी नेपाल राष्ट्र की प्रथम कथाकार महिला रूप में तारा माता जी उपस्थित हैं। बहुत बहुत धन्यवाद, स्वागत है उनका। इन्होंने कहा था आज का जो प्रसंग है, कौन सा चीज है, आल नेपाल में दिव्य दर्शन में दिखाया जाएगा। कोई बात नहीं, माता जी की इच्छा थी। और कुछ देर बाद उनका प्रवचन भी है, 1.5 घंटे का, इसी चैनल में प्रसारित होगा। पूज्य माता श्री प्रवचन करेंगी। भक्तों की इच्छा हो गई तो माता जी ने स्वीकार किया, टीवी के माध्यम से सबको संबोधित करेंगी कुछ देर बाद। तो मेरे भाई बहन, आइए हम कथा पर लौटते हैं। आज हम सप्तम दिवस में हैं, इसके बाद कथा आगे बढ़ रही है। द्वारकापुरी में भगवान श्री कृष्ण, एक दिन भगवान श्री कृष्ण ने द्वारकावासी से कह दिया, सुनो 7 दिन में द्वारकापुरी डूबेगी, अपने अपने स्थान पे जाओ, मैं भी प्रवास क्षेत्र में जाऊंगा। यादव वंश आपस में लड़े, संतों के साथ मजा करते हैं, श्राप मिला। भगवान श्री कृष्ण द्वारकापुरी को छोड़कर प्रवास क्षेत्र में गए। अश्वत्थ वृक्ष के नीचे बैठ गए। एक पग के ऊपर दूसरा पग कृष्ण ने रखा। जरा नाम का प्यादा आया, बाण मारा उसने। सोचा पशु होगा। सपना देख्नु भएको थियो, तर विशेष उहाँ अगाडि बढेर दिव्य दर्शन टेलिभिजनले धेरै अगाडि स्थान ओगटिसकेको छ। जसरी भक्ति दर्शन टेलिभिजन, त्यस्तै दिव्य दर्शन टेलिभिजन पनि अब अगाडि बढ्दैछ। र एउटा भजनमा छमछम नाचेर अनि भागवतजीलाई नारा अर्पण गर्नको लागि श्री शक्ति महिला समूहका दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। र कोटेश्वरबाट नै मेरो परम शिष्या जमुना बहिनी पनि आउनुभएको छ। र अब अरू पनि भक्तजनहरू आउनु हुँदैछ। केही हिजो एउटा सानो जुन एउटा सूचना पनि प्रवाह गरेको थियौँ हामीले, त्यो सूचना अर्जुन लामिछानेज्यू
गौरी पत्रिकाको सम्पादक हुनुहुन्छ। उहाँले प्रवाह गर्नुभएको थियो। धेरैजना भक्तहरूले हामी एकछिन आउँछौँ भनेर चाहिँ उहाँहरूले अनुरोध गर्नुभएको छ। अब एउटा भजन श्रवण गरौँ। कृष्ण आइदेऊ न छमा छमा नाचेर, कृष्ण आइदेऊ न छमा छमा नाचेर, गाई बजाउँछु पनिमा बसु बसु हाँसेर, गाई बजाउँछु पनिमा बसु बसु हाँसेर। कृष्ण आइदेऊ न छमा छमा नाचेर, कृष्ण आइदेऊ न छमा छमा नाचेर, Thank you.